आज चैत्र 6 गते मंगलबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा फेरि गिरावट नै आएको छ। करिब 6 अङ्कले घटेर नेप्से इन्डेक्स 2067 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 63 करोड भन्दा बढीको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ र इन्भर्टेड ह्यामर टाइपको अथवा सुटिङ स्टार टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम 3.5 अर्ब भन्दा पनि बढीको छ। केही घट्दै गइरहेको कारोबार रकम आज भने कारोबार बढ्न सफल भएको छ। एभरेज कारोबार रकम भन्दा पनि धेरै आएको देख्न सकिन्छ र आज बजार सुरुवाती चरणमा केही माथि पनि गएको थियो र पछि माथि एउटा प्राइस रिजेक्सन भएर तल आएर बन्द भएको हुनाले कारोबार रकम धेरै आएको हुन सक्ने बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट मार्केट ओपन भए लगतै सुरुवाती चरणमा बजार केही साइडेज जस्तो बसेर तेज माथितिर गएको देखिन्छ। 18-20 पोइन्ट जति बजार बढिसकेपछि भने माथिबाट पुनः एग्रेसिभ फल भएको देख्न सकिन्छ। बिचमा केही थोरै माथि जाने प्रयास गरे सकेन, फेरि तल, फेरि बिचमा एउटा माइनर अप स्विङ दिएर फेरि पनि बजार चाहिँ तलतिर आएको छ। आजको लागि लोएस्ट पोइन्टको आसपासमा बजार बन्द भएको देख्न सकिन्छ। यसरी 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा एउटा लो लगाएर जुन हिसाबले मार्केट अगाडिबाट फल भइरहेको थियो, एउटा लो लगाएर चाहिँ मार्केट माथितिर जाँदै थियो र पुनः माथिबाट चाहिँ बजारले फेरि पनि डाउनवर्ड मुभ चाहिँ कन्टिन्यू गर्न खोजेको थियो जस्तो थियो। हुन चाहिँ जबसम्म यो लो ब्रेक गर्दैन 2061 तबसम्म चाहिँ फेरि यहाँबाट पनि माथितिर जान्छ कि भन्ने अर्थ चाहिँ लाग्छ। तर जुन हिसाबले बजार फल भइरहेको छ यसले चाहिँ माथितिर गयो भने पुनः बजारले चाहिँ यो लो भन्दा पनि तलतिर जान्छ कि इन्डिकेट गर्छ। सो 5 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ अहिले पुनः माथि गएर फेरि तलतिर जस्तो गयो त्यस्तै टाइपमा चाहिँ रहेको देख्न सकिन्छ। हिजोको भिडियोमा सेयर गरेको थिएँ बजार चाहिँ एउटा लो लगाएर केही माथितिर जाने फेजमा छ भनेर, केही माथितिर गयो तर माथितिर सस्टेन गर्न सकेन, फेरि पनि बजार तलतिर फल भएको छ। 15 मिनट्स टाइम फ्रेममा डिटेल एनालाइसिस गरौँ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर चाहिँ बुलिस रहेको छ। जुन हिसाबले मार्केट मुभ भइरहेको छ, एउटा हाईलाई चाहिँ पार गरेर मार्केटले एउटा अपट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको हो। सो एउटा मार्केटको स्ट्रक्चर चाहिँ ओभरअलमा बुलिस रहेको देख्न सकिन्छ र एउटा टप लगाएर मार्केट पुल ब्याकमा आइरहेको देखिन्छ र एउटा करेक्सन कम्प्लिसन भएर मार्केट चाहिँ माथितिर जाने प्याटर्नमा देखिएको थियो। तर माथि जाने क्रममा मार्केटले अगाडिको हाईलाई पार गर्न सकेन र पुनः यो लेभलबाट चाहिँ अहिले तलतिर आउन खोजेको प्याटर्नमा छ। हुन चाहिँ यो हाई कन्फर्म भइसकेको छैन, लोवर हाई नै हो, यो हाईको दाँजोमा यता लोवर हाई हो भनेर, तर मोर लाइकली यो लोवर हाई हुन सक्ने स्थितिहरू देख्न सकिन्छ र अबको दिनमा चाहिँ मार्केटले यो लोलाई चाहिँ ब्रेक गर्दै तलतिर जाने हो कि भन्ने देखिन्छ। यदि मार्केटले यो हिजोको लो जुन छ यसलाई ब्रेक गर्दै तलतिर गयो भने चाहिँ मार्केट केही तलतिर अलि ठुलो फल हुन सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। यो मेरो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। हिजो पनि सेयर गरेको थिएँ बजारले अबको लागि 2061 लाई चाहिँ ब्रेक गर्नु हुँदैन भन्ने कुरा। सो यदि मार्केटले तलतिर आउने क्रममा 2061 लाई ब्रेक गर्छ भने यो मार्केट चाहिँ अलिकति केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बढ्न सक्छ। र आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेयरिश छ, सधैँ नै सेयर गरेको कुरा। मार्केटले यसरी चाहिँ एउटा लोअर हाई क्रिएट गरेर मार्केट यो एउटा जुन अगाडिको हायर लो छ यसलाई ब्रेक गरेर लोअर लो चाहिँ फर्मेसन गरिसकेको छ। सो मार्केट माथि गएको मुभ भनेको एउटा करेक्टिभ अथवा एउटा पुल ब्याक मुभ मात्र हो। फेरि बजार चाहिँ तलतिर जान सक्छ भन्ने प्राइमेरी एनालाइसिस हुन सक्छ भन्ने कुरा थियो र
अगाडि कुनै दिन मैले हजुरहरूलाई सेयर गरेको थिएँ। मार्केट माथिबाट तल आउने क्रममा पनि एउटा ट्रेन्ड चाहिँ क्रिएट गर्दै आएको छ। सो इनिसियली पनि बजार माथितिर जान्छ भन्नको लागि यो हाईलाई चाहिँ पार गर्नुपर्छ भन्ने कुरा थियो। यसले पार गर्न सकेन र यही लेभलबाट चाहिँ अहिले फल आइरहेको छ र यसले चाहिँ मार्केट पुनः केही तलतिर जाने हो कि भन्ने इन्डिकेट चाहिँ गरेको छ। सो अहिले मार्केट कस्तो अवस्थामा छ भन्दा मार्केट घटिरहेको मार्केट केही अपस्विङ दिएर फेरि पनि मार्केट तलतिर जाने हो कि भन्ने खालको प्याटर्नमा छ। मिन्स मार्केटको अहिलेको प्याटर्न भनेको यसरी माथिबाट तल आएको मार्केट केही एउटा माइनर अपस्विङ दिएर फेरि पनि तल कन्टिन्यू गर्छ कि भन्ने प्याटर्नमा चाहिँ रहेको देख्न सकिन्छ। अब डेली क्यान्डलमा हिजो चाहिँ जुन हिसाबले 3 दिनदेखि बजार तेज घटिरहेको थियो र हिजोको क्यान्डलले चाहिँ घट्ने क्रममा चाहिँ एउटा ब्रेक लागेको र मार्केट केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्छ भन्ने कुरा हजुरहरूलाई सेयर गरेको थिएँ। र हिजोको क्यान्डलको इफेक्टले आज बजार केही माथितिर पनि गयो। 18-20 पोइन्टसम्म बजार सुरुवाती चरण बढेको देख्न सकिन्छ तर मार्केट माथितिर सस्टेन गर्न सकेन र इमिडिएटली रिभर्स भएको छ। यसरी हेर्दाखेरि जुन हिजो क्रिएट भएको क्यान्डल छ हिजोको क्यान्डल भन्दा आजको क्यान्डल चाहिँ माथितिर सस्टेन गर्न नसकेको हुनाले हिजोको क्यान्डल चाहिँ भ्यालिड हुन सकेन। जुन माथिबाट घटिरहेको बजार जुन माथितिर रिभर्स गर्छ भन्ने इन्डिकेसन गर्न सक्छ भन्ने कुरा थियो। मिन्स जुन हिसाबले मार्केट यसरी माथिबाट चाहिँ फल भइरहेको थियो। सो यो लेभलबाट चाहिँ जब मार्केट यसरी फल भयो हिजोको क्यान्डलले चाहिँ मार्केट यसरी माथितिर लान सक्छ भन्ने सन्दर्भमा पुनः केही माथि गए पनि पुनः माथिबाट चाहिँ तलतिर नै बजार फर्केको हुनाले यसरी डाउन कन्टिन्यू हुन सक्ने बुझ्न सकिन्छ। सो यसरी एउटा चाहिँ म्यानिपुलेसन क्रिएट गरेर फेरि पनि बजार चाहिँ तलतिर जान खोजेको हो कि भन्ने प्याटर्नमा चाहिँ आजको क्यान्डलले इन्डिकेट गर्छ। आजको क्यान्डल एउटा माथिबाट प्राइस रिजेक्सन भएको हुनाले यसले चाहिँ डाउनै कन्टिन्यू गर्ने हामी बुझ्न सक्छौँ। भोलिको दिनमा अथवा आगामी दिनमा बजार घटेर तलतिर नै जान सक्ने इन्डिकेट गर्छ र अब तल आउने क्रममा चाहिँ जुन यो अगाडि सपोर्ट लिन सक्छ भन्ने कुरा थियो यो क्यान्डलमा यसमा पनि सपोर्ट लिन सक्ने चान्सहरू चाहिँ केही घट्न पनि सक्छ भन्ने जस्तो चाहिँ मेरो आफ्नो एनालाइसिसमा रहेको छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ एसएमसीको क्लास लिन चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजर रूपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। र इन्टरेक्सन अथवा डिस्कसनको लागि यदि हजुरहरू सर्चिङ गरिरहनु भएको छ भने पनि यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यसमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेममा माथितिर अगाडि बढेको बजार माथिबाट प्राइस रिजेक्सन भएर तल घटेर बन्द भएको छ। एकदम नेगेटिभ क्यान्डल हो। यसले चाहिँ बजार तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ। हिजोको क्यान्डल कम्प्लिटली इनभ्यालिड भएको छ र यदि आवरली टाइम फ्रेममा हेर्छ भने आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बेयरिश भएको हुनाले माथि गएको मुभ चाहिँ करेक्टिभ मुभ नै थियो र फेरि डाउनै कन्टिन्यू गर्छ कि भन्ने खालको प्याटर्न नै भ्यालिड होला जस्तो देखिएको छ। यसरी बजार चाहिँ तलतिर जान खोजेको प्याटर्नमा देखिन्छ र 15 मिनट्स टाइम फ्रेममा मार्केटले एउटा यसरी तेज घटिरहेको मार्केट एउटा लो लगाएर चाहिँ माथि जान खोजेको थियो। अगाडिको हाईलाई कन्टिन्यू गर्न सकेन, ब्रेक गर्न सकेन र फेरि तलतिर जान खोजेको छ र अहिले घट्दो क्रममा छ। यदि यो 2061 को यो लोलाई ब्रेक गर्छ भने चाहिँ मार्केट तलतिर जाने चान्स बढ्दै जानेछ। सेम सिनेरियो 5 मिनट्स टाइम फ्रेममा यो लोलाई ब्रेक गरेर मार्केट तलतिर जाने देखिन्छ। 5 मिनट्स र 15 मिनट्स हेर्दा अन्तिमको क्यान्डल हेर्दा के पोजिटिभ भयो भने ओभरअलमा मार्केट जस्तो गयो त्यस्तै फर्किरहेको छ। डाउनै कन्टिन्यू हुन सक्ने डाउनवर्ड मोमेन्टम तेज देखिएको हुनाले डाउन कन्टिन्यू हुन सक्ने स्थितिहरू चाहिँ बन्छ कि भन्ने जस्तो देख्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छैन भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।